नमस्ते दर्शकबिन अहिले हजुरहरू हेर्नुहुन्छ बिन्दास केपी र हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई बिरयानी कसरी बनाउने भन्ने बताउन गइरहेको छु। अहिले हजुरहरू हेर्दै हुन्छ बिन्दास केपी युट्युब च्यानल। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैं बना रहे मैं पत्ता पत्ती खराबू को पूरा डाल रहे तेल में। देखो बाद में तेल में पूरा डाला पत्ता पत्ती खराबू पूरा डालने के बाद में देखो बाद में प्याज डाल रहे। प्याज हजुरहरूले पहिला नै रेडी गरेर राख्नु होला हैन। प्याज यसरी रातो भइसकेपछि हजुरले राख्नुपर्ने छ टमाटर हैन। टमाटर देख्न सक्नुहुन्छ हजुरले हैन। खुर्सानी अनि यिनीहरूले चिल्ली भन्छ हैन। खुर्सानी साथमै खुर्सानी पनि राख्नुपर्ने छ हैन। बाद में यो पर्ने छ हैन मिक्सी गरेर। यो हजुरले पहिला नै रेडी गरेर राख्नुपर्ने छ है। यसरी अनि पहिला धनिया पनि राख्नुपर्ने रहेछ है। यसरी धनिया राखेर अनि हल्लाउनु पर्छ हैन। पुदिना पनि राख्नुपर्ने रहेछ हैन। यसरी रातो हुन्छ अरे। अब प्याज त रातो भइसकेको छ हैन। टमाटर पनि हल्लाएर पकाउनु पर्ने छ किनकि त्यसपछि चिकनलाई पकाउनु पर्ने छ। यसरी प्याज टमाटर पाकिसकेपछि मसला राख्नु पर्ने छ हैन। बेसार आदि A1 मसला पनि राख्नुपर्ने छ हैन। मिक्स मसला एक स्पून है। 1 स्पून ले तो 1.5 स्पून डालो उसके लिए। ओके ये भी थोड़ा ये काला मिर्ची देखो खुर्सानीको पाउडर छ हैन। थोड़ा डाल रहे तो 1.5 स्पून डाल रहे। ओके बाद में ये यसमा दही पनि राख्नुपर्ने छ हैन। यसरी यसलाई हल्लाउनुहोस् हैन। हल्लाइसकेपछि चिकन राख्नुपर्ने छ हैन। मासु यसरी राख्नुहोस्। मासु राखेपछि मासुले एकदम राम्रोसँग घोल्नु पर्ने छ। एकदमै राम्रोसँग घोल्नु पर्ने छ। त्यही भएर हजुरहरूले राम्रोसँग घोल्नुहोस् हैन। अहिले चिकन
रेडी भइसकेको छ। रेडी भएर पनि पानी राखिसकेको छ होइन। राइस डालने टाइम में राइस क्लीन करेगा। देखो ये राइस क्लीन किया। देखो ये चावल है ना? 3 ग्लास राइस है तो ये 3 ग्लास राइस है तो 6 ग्लास पानी डालना चाहिए। ओके 6 ग्लास। ओके 3 ग्लास राइस का 6 ग्लास पानी चाहिए। ओके इसका पानी डाला। देखो पानी पूरा रेडी है। देखो पूरा रेडी किया। सारी बाद में ये बर्तन रखना चाहिए। ओके बाद में ये आने के टाइम में बाद में लास्ट में ये चावल डालेगा। दर्शकबिन अहिले बिरयानी तयार भइसकेको छ। हेर्नुहोस् हजुरहरूले पनि यस्तै बनाउन सक्नुहुन्छ। हजुरले घरमै बसेर रुममा किचन बजारमा खानुभन्दा होइन होटलमा खानुभन्दा रुममै बसेर यसरी नै तयार गरेर खान सक्नुहुन्छ। किनकि हजुरहरूले यही भिडियो हेरेर ट्राई गर्नुहोस्। हजुरलाई भिडियो कस्तो आज राम्रो लागेको छ भने सेयर सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू।